आज हामी चाहिँ चिया खान आएको थियो तर चिया पसल बन्द रहेछ र यसरी बाँदर जस्तै घुमिरहेको छ अनि मेन असली ढेडुवाको पुर्खौली चाहिँ यहाँ अगाडि हुनुहुन्छ ल गाइस हामीले चिया खान आएको चिया पसलै बन्द रहेछ भने भागे रहेछ हामी है पुर्खौली बाँदर भयो पुर्खौली बाँदर म त्यहाँ चढ्न सक्ने भए तपाईँलाई कहाँ के भन्न चाहनुहुन्छ आज छुट्नेहरूको निम्ति के भन्न चाहनु अब साथीहरूले छोडेर गइहाल्यो भन्ने दुःख भयो सम्झेर सबले छोडेर गएर के भन्नु के भन्नु के भन्नु भने मैले चाहिँ भन्ने त्यही भन्छ यार हितेश सम्झे त हितेश सम्झेले हेर्दै हेर्दैन हामी यात्रामा छौँ के भन्दैन दिदी यात्रामा छौँ भने मान्छे सुत्छ अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ यहाँ हामी आज घुम्न आएको छौँ आज चाहिँ हामी यहाँ घुम्दैछौँ लुङ्गी पुलमा हाम्रो टोलीहरू त्यहाँनिर छ है के छ भाइ ओ भाइ के हो यो यार अमिलो Guys, we are moving. Look, this is my khola. Jirel! Nisane! Chiso pani hatiya! Hera, you are going to regret it. Hera, we are going to drink water. Hera, we are going to drink water. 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 Beautiful bhauje and beautiful bhaini. Here is our beautiful brother and handsome brother. Devon. Oi Meena kaki. Achha. Achha, bhaguda ko bam ke bo? भेगुदाको बच्चालाई मच्छ हेलो हजुर हेलो आरतीको बुढा ओ आरती खोइ अरे कहना क्या चाहते हो खोइ आरती खोइ आरती
का बुढ़ा हेलो गजब बेइज्जती है आज हामी आरती को हस्बैंड लाई भेटेको छौ लापता आरती को हस्बैंड दुई वर्ष पछि यहाँ भेटे या फेरा परेको छ यो खोइ कुन खोला को छेउमा यो आरती को बुढ़ा फेरा परेको छ सब भन्दा भाइरल है यहाँको